नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 20 गते सोमबार, इस्वी सम्वत सन् 2022 जुलाई 4 तारिक। दर्शक महानुभाव, देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कार्तिकको 30 गते भित्र नै चुनाव गर्नुपर्ने निर्वाचन आयोगको निष्कर्ष। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न कार्यदल गठन। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु। 9वटा एजेन्डामा छलफल हुने। विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता एक हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको निर्देशन। आगामी मौद्रिक नीति सबै खाले अर्थतन्त्रका चुनौतीलाई समाधान गर्ने किसिमको आउने अपेक्षा गरेको उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको अपेक्षा। तत्कालीन नेकपाका 5 सचिवालय सदस्यबीच भेटवार्ता। वामदेव गौतमलाई निष्कासन गर्ने 5 जना साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाइए। सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्नुपर्ने नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाई। भारतद्वारा 75 एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार प्रदान। गण्डकी प्रदेशमा अर्थमन्त्रीले हटाएको निर्वाचन क्षेत्र कार्यक्रम फेरि बजेटमा समेटिने। बढुवा भएका 17 डिआइजीले लगाए दर्जानी चिन्ह। लाइभ दोहोरीमा छाडा शब्द गाउने 13 कलाकारले माफी मागी प्रतिष्ठानले गरायो सचेत। अब हवाई इन्धन ल्याउन भारतको बरौनी पुग्नुपर्ने। बालिनले लगाइदिएको श्रीपेच विवादमा अभियन्ता भन्छन् यो र्याप ब्याटल जितेर पाउने मुकुट होइन। नेपालीले दाँत कोट्याउने सिन्कामा सके 2,53,00,000 रुपैयाँ। अर्थमन्त्री जनार्दन शर्मालाई कतार विश्वकप फुटबल हेर्न निम्तो। 57.5 अङ्कले बढेको सेयर बजारमा हरियाली झण्डै 2.5 अर्ब रुपैयाँको सेयर कारोबार। युक्रेनको लिसिचान्स्क सहर सहित लुहान्स्क क्षेत्र कब्जा गरेको रुसको दाबी। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तपाईँको भोजनले निन्द्रा लगाउँछ कि भगाउँछ त, कस्तो भोजनले निन्द्रामा कस्तो असर पार्दछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 30 कार्तिकको मिति प्रस्ताव गर्ने निष्कर्षमा पुगेको छ। कार्तिकको अन्तिम सातासम्म निर्वाचन सक्ने गरी मिति तोक्न प्रस्ताव गरी सरकारलाई पत्राचार गर्ने तयारी भएको आयोगका एक पदाधिकारीले बताउनुभयो। हामीले कार्तिकको अन्तिम साताभित्र नै सक्ने गरी निर्वाचनको मिति प्रस्ताव गरेर सरकारलाई बुझाउने तयारी गरेका छौँ उहाँले भन्नुभयो। कार्तिकको अन्तिम सातामा पनि सकेसम्म छिटो निर्वाचन गर्नुपर्छ भनेका छौँ, नत्र हिमाली भेगमा चिसो बढ्ने हुनाले निर्वाचन गराउन कठिनाई हुने देखिन्छ उहाँको भनाइ छ। आयोगले केही दिन अघि सुरक्षा निकायका प्रमुखहरूसँग पनि निर्वाचनबारे छलफल गरेको थियो। छलफलपछि एकै चरणमा निर्वाचन गर्न सकिने मनस्थिति बनेको ती पदाधिकारीले बताएका छन्। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा सुरक्षाकर्मीको संख्या कम हुँदा कतिपय ठाउँमा निर्वाचन बिथुलिएको आयोगले आन्तरिक निष्कर्ष निकालेको थियो। तर 2 चरणमा निर्वाचन गर्दा बढी खर्च हुने भएकाले आयोगले एकै चरणमा जोड दिएको बताइएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनको 120 दिन 4 महिना अघि मिति घोषणा हुनुपर्ने बताउनुभयो। नेकपा एमालेले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। आइतबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले स्थानीय तह निर्वाचनको क्रममा भएका अनुशासनहीनता, अराजकता र अन्तर्घातको विषयमा छानबिन गर्न उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलका अन्य सदस्यहरूमा केन्द्रीय निर्वाचन विभागको प्रमुख र केन्द्रीय संगठन विभागका प्रमुख रहने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले स्थानीय तह निर्वाचन सम्बन्धी विभिन्न उजुरीहरू आएको उल्लेख गर्दै कार्यदलले उजुरीहरूमाथि छानबिन गर्ने र आवश्यक कारबाही गर्ने बताउनु भएको छ। नेकपा एमालेले 7वटै प्रदेशमा वैचारिक तथा राजनीतिक प्रशिक्षण पनि चलाउने निर्णय गरेको छ। प्रशिक्षणका लागि संयोजन गर्ने जिम्मेवारी पार्टीका 7 उपाध्यक्षहरू र उपाध्यक्षलाई जिम्मेवारी दिएको बताइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे कुरा चलिराखेको बताउनु भएको हो। पत्रकारहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री देउवाको सो भ्रमण अपेक्षित रहेको उल्लेख गर्दै सबै कुरा तयारी पुगेपछि तिथिमितिको घोषणा हुने र उपयुक्त समयमा त्यसबारे सञ्चार माध्यमहरूलाई जानकारी दिने स्पष्ट पार्नुभयो। प्रवक्ता लम्सालले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमण पनि उपयुक्त समयमा हुने बताउनु भएको छ। प्रवक्ता लम्सालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको समेत स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको हो। बैठक मङ्गलबारसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। बैठकले 9वटा एजेन्डामा छलफल गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा जानकारी गराउनुभयो। उहाँले बैठकको एजेन्डाहरूमा शहीदहरूप्रति श्रद्धाञ्जली, नयाँ केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, बैठक सञ्चालन प्रक्रियाबारे पार्टी अध्यक्षबाट जानकारी र प्रदेशहरूको तर्फबाट संक्षिप्त रिपोर्टिङ गर्ने उहाँको भनाइ छ। यसैबीच प्रदेशको तर्फबाट प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्ने र मध्य प्रदेशको हकमा भने प्रदेश इन्चार्जले रिपोर्टिङ गर्ने उहाँले जानकारी दिनुभयो। त्यसैगरी बैठकको कार्यसूचीमा अध्यक्ष दाहालबाट वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा रिपोर्टिङ हुने पनि राखिएको छ। माओवादी केन्द्रको यस केन्द्रीय कमिटीको बैठकको एजेन्डा अन्य एजेन्डाहरूमा पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीको चयन गर्ने, कार्य विभाजन गर्ने, स्थानीय तहको निर्वाचनको समीक्षा गर्ने, आगामी प्रदेश र सङ्घीय निर्वाचनको तयारी तथा विविध विषयमा छलफल हुने अध्यक्ष दाहालले बताउनु भएको छ। कानुन तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता 1 हप्ताभित्र अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिनुभएको छ। विज्ञापन बोर्डले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सो आचार संहिता सार्वजनिक गर्दै मन्त्री कार्कीले 1 हप्ताभित्र अनुभूति हुने गरी त्यसलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। उहाँले विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि जारी गरिएको यो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने पनि स्पष्ट पार्नुभयो। सरोकारवाला पक्षहरूसँग धेरै छलफलपछि जारी गरिएको सो आचार संहिताले विज्ञापन क्षेत्रमा देखिएका अस्वस्थ प्रतिस्पर्धा, विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई पनि लाभान्वित बनाउने मन्त्री कार्कीले विश्वास व्यक्त गर्नुभयो। उहाँले सो आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान खडा भई आफ्नो मन्त्रालय त्यसलाई तत्काल हटाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले आगामी मौद्रिक नीति सबै खाले अर्थतन्त्रका चुनौतीलाई समाधान गर्ने किसिमको आउने अपेक्षा गरेको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले नेपाल राष्ट्र ब्याङ्कले ल्याउने आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिले ठूला साना मझौला उद्योगीदेखि सर्वसाधारणहरूको समस्यालाई समेत समेट्ने गरी आउनेमा आशावादी रहेको बताउनुभयो। उहाँले अहिले अर्थतन्त्रमा चुनौती देखिएको भन्दै आगामी आर्थिक वर्षको मौद्रिक नीतिबाट अर्थतन्त्रको सुधार हुने धेरै अपेक्षा रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले 50 लाख शेयर डिमेट खाता खोलेर बसेका सर्वसाधारण समेत मौद्रिक नीतिकै आशमा बसिरहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीहरूले जीवनमा नभोगेको तरलता अभाव यस वर्ष अत्यन्तै गहन र जटिल रूपमा भोग्नु परेको पनि बताउनुभयो। गोल्छाले तत्काल तरलताको समस्या समाधान नभए बजार मन्दीतर्फ जान सक्ने चेतावनी पनि दिनुभएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 सचिवालय सदस्य बीच आइतबार भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल र नेकपा एकता राष्ट्रिय अभियानका वामदेव गौतम बीच भेटवार्ता भएको हो। उहाँहरू बीच राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, स्थानीय निर्वाचन, वाम तथा समाजवादी आन्दोलन, नेपाली कङ्ग्रेससँगको गठबन्धन आदि विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनीहरू बीच छलफललाई निरन्तरता दिने समझदारी पनि भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। तत्कालीन नेकपामा 9 सदस्यीय सचिवालय समितिमा थियो, जसमा यी 5 बाहेक नेता केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा, बादल र विष्णु पौडेल पनि रहनु भएको थियो।
नेकपा एकता राष्ट्रिय अभियानले संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने 5 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। गौतमको अध्यक्षतामा बसेको सचिवालय बैठकले युवराज सफल, कृष्ण गोपाल बन्जारा, नीलकण्ठ पौडेल, मीननाथ देवकोटा र तेज बहादुर कार्कीलाई पार्टीबाट निष्कासन गरेको अभियानका प्रचार विभाग प्रमुख निमकान्त पाण्डेले विज्ञप्ति निकालेर जानकारी गराउनु भएको छ। अध्यक्षलाई निष्कासन गर्ने 5 जनाले गरेका क्रियाकलाप आपत्तिजनक र अस्वीकार्य रहेको, उनीहरू सबैलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध 4 दलको बैठकले संयोजक वामदेव गौतममाथि 5 बुँदे आरोप लगाउँदै निष्कासन गरेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्नुपर्ने बताउनुभयो। संसद भवनमा आर्थिक कूटनीतिक प्रवर्धनमा सांसदको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्न सके मुलुकले लक्ष्य निर्धारण अनुसार वैदेशिक स्रोत र साधन परिचालन गर्न सक्ने दावी गर्नुभएको हो। पूर्व गभर्नर छेत्रीले एमसीसी नेपालमा कार्यान्वयन गर्ने विषयमा सबैसँग एमसीसी लागू गर्ने शर्तका विषयमा जानकारी नहुँदा अन्तर्विरोध भएको बताउनुभयो। उहाँले गरिबी निवारणका लागि सरकार इमान्दार नभएसम्म सधैँ विदेशीको आश गर्नुपर्ने अवस्था रहने बताउनुभयो। पूर्व गभर्नर छेत्रीले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सांसददेखि जनता सबैले योगदान गरी देश बिस्तारै आत्मनिर्भर हुने पनि बताउनुभयो। छेत्रीले सरकार इमान्दार भएर आत्मनिर्भर बनेपछि मात्रै विदेशीहरू नेपालमा अवसर खोज्दै आउने दावी पनि गर्नुभएको छ। भारत सरकारले अनुदान सहायता स्वरूप 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय राजदूतावासले विभिन्न सङ्घ संस्थाहरूमा 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि सहभागी हुनुहुन्थ्यो। श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरिएका संस्थालाई चाबी प्रदान गर्नुभयो। सो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। कार्यक्रममा मन्त्री पौडेल र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगीपूर्ण हुने उल्लेख गर्नुभयो। भारतले सन् 1994 यता नेपालका विभिन्न जिल्लामा अवस्थित विभिन्न सङ्घ संस्थाहरूलाई 940वटा एम्बुलेन्स र 184वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिसकेको छ। गण्डकीको सरकारभित्र फाटो ल्याएको र सत्तापक्ष तथा विपक्षी सबैले एक स्वरमा विरोध गरेको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्ततः फेरि समेटिने भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको निर्देशन अवज्ञा गर्दै अर्थमन्त्री रामजी बरालले हटाएको भनिएको कार्यक्रम समेटेर सोमबारदेखि संसदमा 1 गते पेश भएको बजेटमाथि छलफल हुने भएको छ। पछिल्लो समय प्रत्येक दिन जसो यही विषयलाई लिएर मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बैठक बसिरहेको थियो। शुक्रबार राति 2 बजेसम्म बैठक बसेर मुख्यमन्त्री नेपाली र अर्थमन्त्री बरालले सोमबारदेखि प्रदेशसभा बैठकमा बजेट छलफल गर्ने समझदारी गर्नुभयो। त्यसका लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम बजेटमा थप्ने र मन्त्रालयको सिलिङभित्रको योजना नै काटिएको विषयमा क्रस चेक गर्ने, थपगट गर्नु परे अर्थ विविध शीर्षकबाट गर्ने र संसदमा छलफल पनि चलाउने सहमति भएको स्रोतको भनाइ छ। संसदमा बजेट छलफल सुरु भएपछि वार्षिक कार्यक्रम पुस्तिका सांसदलाई दिने र छलफलपछि कार्यक्रम सच्याएर रातो किताब निकाल्ने सहमति भएको मुख्यमन्त्री स्रोतले जानकारी दिएको छ। नेपाल सरकार मन्त्री स्तरको गएको 17 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा पदोन्नति भएका 17 प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच उनीहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभयो। पदोन्नतिपछि दर्जानी चिन्ह प्राप्त गर्ने डीआईजीमा वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, अशोक सिंह, दीपक थापा, श्यामलाल ग्युवाली, किरण बज्राचार्य, सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेक बहादुर तामाङ, उमेश राज जोशी, भीम प्रसाद ढकाल, रामदत्त जोशी, पोषराज पोखरेल, बुद्धिराज गुरुङ, दुर्गा सिंह र किरण राणा रहनु भएको छ। यसै बीच दर्जानी चिन्ह प्राप्त गरेपछि गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच बधाई तथा निर्देशन दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नयाँ जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रहरी अधिकृतहरूले सरकारले उपलब्ध गराएको सीमित स्रोत साधन उपयोग गरेर उत्कृष्ट जिम्मेवारी पूरा गर्नुपर्ने उल्लेख गर्दै
भन्दै यहाँले अहिले डिआइजी भएकाबाटै अबको 9 महिनापछि महानिरीक्षक बन्ने भएकाले राम्रो कार्य सम्पादन गर्दै आफूलाई अब्बल अधिकृत बनाउने कोसिस गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। अश्लील गीत गाएर सामाजिक सद्भाव बिगारेको आरोप लागेका 13 जना लाइभ दोहोरी कलाकारले राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानलाई स्पष्टीकरण दिएका छन्। प्रत्यक्ष दोहोरीको नाममा छाडा गीत गाएको व्यापक जनगुनासो आएपछि प्रतिष्ठानले पत्र काट्दै 20 जना कलाकारलाई आइतबार कार्यालयमा बोलाएको थियो। तीमध्ये 13 जना मात्र उपस्थित भएर स्पष्टीकरण दिएका छन्। उपस्थित सबैजनाले आइन्दा लाइभ दोहोरीमा छाडा शब्द नगाउने भन्दै प्रतिबद्धता जनाएको प्रतिष्ठान अन्तर्गतको विकृति विसङ्गति रोकथाम कार्यदल संयोजक शिव हमालले बताउनुभयो। उहाँहरूलाई सचेत गराइएको छ, स्पष्टीकरण सोधिएको छ र आइन्दा गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउनु भएको छ। हमालले भन्नुभयो, दोहोरीको द पनि नजान्नेलाई गाउन लगाएर भएन, अर्काले लेखेर गीत गाएको देखिएको छ। हामीले उहाँहरूलाई चेतावनी दियौँ, उहाँको भनाइ छ। तर प्रतिष्ठानले सचेत गराउँदै स्पष्टीकरण सोधेको यो पहिलो पटक भने होइन। यसअघि पनि स्पष्टीकरण सोधिएको थियो, तर प्रत्यक्ष दोहोरी कलाकार सामु प्रतिष्ठान निरीह देखिएको छ। पछिल्लो समय लाइभ दोहोरीको नाममा छाडापन बढेको गुनासो बढेको छ। कतिपय अग्रणी कलाकार समेत यस्तो कार्यमा संलग्न रहेको पाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरक्षाको कारण देखाउँदै भारतले नेपाललाई हवाई इन्धन बिक्री गर्ने रक्सौल डिपो बन्द गरेको छ। भारतीय आयल कर्पोरेसन आइओसीको यस्तो निर्णयपछि अब नेपालले हवाई इन्धन आपूर्तिका लागि बरौनी पुग्नु पर्ने भएको छ, जुन रक्सौलभन्दा 500 किलोमिटर टाढाको दूरीमा छ। भारतले नेपाललाई जानकारी गराएर रक्सौल डिपो बन्द गरेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। नेपालले डिजेल पाइपलाइनबाट ल्याउन थालेपछि भारतले उक्त डिपो बन्द गर्ने प्रक्रिया अगाडि बढाएको र यसअघि नै पेट्रोल र मट्टीतेल बरौनीबाट ल्याउन थालिएको उपाध्यायले जानकारी दिनुभयो। आयल निगमका अनुसार नेपालमा दैनिक 4 लाख किलोलिटर हवाई इन्धन खपत हुन्छ। यसअघि रक्सौल काठमाडौँ दूरी 500 किलोमिटर हुँदा प्रति लिटर ढुवानी भाडा 3 रुपैयाँ 50 पैसा रहेको र अब बरौनी काठमाडौँ दूरी 1000 किलोमिटर हुँदा भाडा दोब्बर हुने निगमले जनाएको छ। रक्सौलबाट 30 किलोमिटर वर मोतिहारीमा भारतीय आयल निगमले टर्मिनल बनाउँदै गरेकाले हवाई इन्धनमा त्यहीँबाट सहजीकरण गर्न छलफल भइरहेको निगमले जनाएको छ। र्याप गायनमा आधारित टिभी रियालिटी शो नेपको श्रीपेजका विजेतालाई प्रदान गरिएको मुकुट विवादमा परेको छ। शोका विजेता भाइबर साइमनलाई निर्णायक समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्रले उक्त मुकुट लगाइदिएका थिए। यो मुकुट वज्रयान बुद्ध धर्म अनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि लगाउने मुकुट भन्दै संस्कृति तथा सम्पदा अभियन्ताले विरोध गरेका छन्। संस्कृति तथा सम्पदा अभियन्ता मिलनरत्न वज्राचार्यले उक्त मुकुट र्याप ब्याटल जितेर पाउने पुरस्कार नभई पञ्चत्थागत अनुसार रहेको मुकुट भएको बताउनुभयो। यसको महत्त्वलाई ध्यानमा राखिदिनुहोला, यसको महत्त्वलाई दर्शाउन अनुरोध छ ताकि यस्तो काम फेरि नहोस्, उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। नेपको श्रीपेजका निर्देशक निकेश खड्काले निर्माताद्वय सुदीप पोखरेल र रोशन ट्रस्टकै डिजाइनमा यो मुकुट तयार पारिएको बताउनुभयो। हामीलाई मुकुट चाहिएको थियो, आधा घण्टा अघि नै हामीले मुकुट पाएका हौँ। यसको मोडालिटी निर्माताले तयार पार्नु भएको हो, निकेशले भन्नुभएको छ। उक्त रियालिटी सोको अन्तिम प्रतिस्पर्धा शनिबार भएको थियो। नेपाल राष्ट्र बैंकले हरेक महिना सार्वजनिक गर्ने तथ्याङ्कमा विदेशी मुद्राको सञ्चित घट्दै गएको स्पष्ट देख्न सकिन्छ। त्यसको पछाडि नेपालीको परनिर्भर जीवनशैलीले पनि काम गरेको छ। आयात नगरे पनि हुने सामान आयात भइरहेका छन्। अत्यावश्यक सामग्री नभए पनि त्यस्ता सामग्री आयात गरेर हामी आफैले विदेशी मुद्राको सञ्चित घटाइरहेका छौँ। न त खानाका रूपमा प्रयोग गर्न मिल्ने, न त भोक नै मेटिने च्युइङगमदेखि बिस्कुटसम्म आयात गरेर जिब्रोको स्वाद मेटिरहँदा त्यसले पार्ने प्रभाव पनि विस्तार भएर गएको छ। भन्सार विभागको पछिल्लो विवरण अनुसार हाम्रै गाउँघरमा पाइने बाँस प्रयोग गरेर निर्माण गर्न सकिने दाँत कोट्याउने सिन्काको आयातमा समेत मोटो रकम विदेशिएको छ। देशभित्रै सामान्य रूपमा उत्पादन गर्न सकिने टुथपिक अर्थात् दाँत कोट्याउने सिन्का आयात गरेर नेपालीले परनिर्भरताको चरम नमुना प्रस्तुत गरिरहेका छौँ। हाम्रा खेतबारीको ढिलमा रहेको बाँस खेर गइरहेको छ, तर चीनबाट टुथपिक आयात गरेर आफूलाई स्थानका साथ प्रस्तुत गर्ने नेपाली प्रवृत्तिले परनिर्भरता बढाइरहेको छ। विभागको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा मात्र 84,387 किलोग्राम बराबरको टुथपिक
आयात भएको छ त्यसका लागि मात्र 2,53,52,00,000 रुपैयाँ बराबर रकम विदेशिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीलाई जानकारी गराउनु पर्नेछ कि नेपालीले दाँत कोट्याउने सिन्कामा पनि 2,53,00,000 रुपैयाँ सकेका छन्। कुरा मात्रै चर्को गर्ने, फेसबुकमा स्टाटसहरू लेख्ने, तर आफैले पनि गर्न सक्ने कतिपय कुराहरू नगरेको कारणले गर्दा देश चाहिँ आर्थिक अवस्थामा चाहिँ कमजोर बन्दै गइरहेको छ। त्यसकारण सबै नेपालीहरू माझ पुर्याउनलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अनि तपाईँलाई यो विषयमा के लाग्छ आफ्नो धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अहमद अल हेल्ली अर्थमन्त्री जनार्दन शर्मालाई फिफा विश्वकप फुटबल हेर्न निम्तो दिनुभएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री शर्मासँग शिष्टाचार भेट गर्दै राजदूत युसुफले विश्वकप हेर्न निम्तो दिनुभएको हो। अर्थमन्त्री शर्माले राजदूतसँग भेट भएको र विश्वकप फुटबल हेर्न निम्तो दिएको बताउनुभयो। विश्व फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप आगामी 21 नोभेम्बरदेखि डिसेम्बर 18 सम्म कतारमा आयोजना हुँदैछ। विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गर्ने जनाइएको छ। हप्ताको पहिलो दिन शेयर बजार 57.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 57.61 अङ्कले बढेर 2086.38 बिन्दुमा पुगेको हो। आइतबार सबै समूहको शेयर बढेर बजारमा हरियाली देखिएको छ। व्यापार, जलविद्युत, बीमा र लघुवित्त समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 231 वटा कम्पनीका 62,27,000 किता शेयर 2 अर्ब 48 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै न्यादी ग्रुप पावर कम्पनीको 22 करोड 28 लाख रुपियाँको शेयर किनबेच भएको छ। आइतबार साल ट्रेनिङ, हिमालय पावर पार्टनर, अपर तामाकोसी, सान्जेन जलविद्युत, नेस्टु समृद्ध लघुवित्त र सिवाइसी नेपाल लघुवित्त कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार बढे पनि न्यादी ग्रुप पावर कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। रुसले पूर्वी युक्रेनको लिसिचान्स्क सहर कब्जा गरेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर रुसी फौजले लिसिचान्स्क सहर कब्जा गरेको बताएको बीबीसीले जनाएको छ। यसअघि बिहान रुसी रक्षा मन्त्रालयले लिसिचान्स्कलाई पुरै घेरेर सहरभित्र आक्रमण गरिरहेको बताएको थियो। यो सहरसँगै युक्रेनको लुहान्स्क क्षेत्र नै रुसको कब्जामा आएको रुसी रक्षा मन्त्री सेर्गेई सुइगोले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। तर युक्रेनी रक्षा मन्त्रालयका प्रवक्ता युरी साकले रुसी दावीको खण्डन गर्दै लिसिचान्स्क सहरको अवस्था अत्यन्तै जटिल भए पनि रुसको कब्जामा भने गइ नसकेको बताएको बीबीसीले उल्लेख गरेको छ। उनले तत्कालको क्षति कम गर्न आफूहरू केही पछाडि हट्न सक्ने भए पनि त्यसलाई चाँडै फिर्ता लिन सक्ने बताएको उल्लेख छ। यसैबीच रुसले सीमा क्षेत्रमा रहेको बेलगोरोड सहरमा युक्रेनले मिसाइल आक्रमण गरेको आरोप लगाएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तपाईको भोजन निन्द्रा लगाउने कि निन्द्रा जगाउने कि भगाउने त्यो विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दिनभरिको व्यस्त र तनाव जीवनपछि राति पल्टना साथ मिठो निन्द्रा लागोस् भन्ने चाहना सबैको हुन्छ। तर कहिलेकाहीँ तपाईँ निदाउन चाहँदै पनि निदाउन गाह्रो हुन्छ र तपाईँ निन्द्रा नलाग्नुको कारण तपाईको काम, अस्तव्यस्त जीवन इत्यादिलाई कारक मान्न थाल्नुहुन्छ। तपाईलाई थाहा होला निन्द्रा लगाउन र भगाउन तपाईले खाने भोजनको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। आज हामी तपाईलाई त्यही भोजनका विषयमा जानकारी गराउनेछौँ। पहिलो हो निन्द्रा जगाउने दुध। गाउँघरतिर सुत्नु अघि 1 गिलास दुध पिउने चलन हुन्छ किनभने दुधले निन्द्रा जगाउने काम गर्छ। दुधमा पाइने एमिनो एसिड ट्रिप्टोफानले सेरोटोनिन भन्ने मस्तिष्कको रसायनलाई क्रियाशील गरी निन्द्रा लगाउन मद्दत गर्दछ। निन्द्रा भगाउने वाइन। अध्ययनहरूले वाइन पिउनु मुटुको लागि राम्रो देखाएका छन्, तर निन्द्राको दृष्टिकोणले हेर्दा भने वाइनले निन्द्रा भगाउने काम गर्छ। त्यसैले मिठो निन्द्रा चाहनुहुन्छ भने सुत्नु अघि वाइन नपिउनु होला। अर्को निन्द्रा जगाउने भात अथवा चामल। भात अथवा चामललाई तौल बढाउने खानाको रूपमा पनि लिइन्छ, तर पोषण विज्ञहरूले भने ठिक्क मात्रामा खानु फाइदाजनक हुने बताउँछन्। भात हल्का हुने भएकाले आफ्नो शरीरलाई चाहिने हिसाबले खाएमा त्यसले लाभ पुर्याउने बताउँछन्। यति मात्रै नभई मिठो निन्द्रा लगाउन पनि भातले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को हो निन्द्रा भगाउने डार्क चकलेट र कफी। डार्क चकलेट खानु तथा कफी पिउनु स्वास्थ्यका लागि फाइदाजनक
चिन्ताजनक नै हुन्छ। तर याद गर्नुहोस्, सुत्नु अगाडि चकलेट खाने र कफी पिउने गर्नुभयो भने यसमा प्रशस्त मात्रामा पाइने क्याफिन नामक रसायनले तपाईँलाई निन्द्रा लाग्न दिने छैन। अर्को हो निन्द्रा जगाउने केरा। केरा स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। तनावका बेलामा केरा खानुहोस्। यसमा पाइने पोटासियमले तनाव कम गर्न मद्दत गर्छ। यसमा पाइने म्याग्नेसियमले मांसपेशीलाई आराम दिन्छ। त्यति मात्र नभई केरामा पाइने कार्बोहाइड्रेटले तपाईँलाई मिठो निन्द्राको दुनियाँमा लैजान मद्दत गर्दछ। अर्को हो निन्द्रा भगाउने चिकन पनिर करी। चिकन पनिर करीमा प्रशस्त मात्रामा क्यालोरी हुने हुँदा यसले तपाईँलाई निन्द्रा लाग्न दिँदैन र गहिरो निन्द्राबाट टाढा राख्दछ। त्यसैले सुत्नु अगाडि चिकन र पनिर करी खान कम गर्नुपर्दछ। अर्को हो निन्द्रा जगाउने भेजिटेबल सुप अर्थात् सब्जीको झोल। सब्जीको झोल तथा त्यसमा भएको नरम सब्जीका टुक्राहरू पचाउन सजिलो हुने हुँदा तपाईँको पाचन प्रक्रियालाई ओभरटाइम काम गर्नु पर्दैन। यसले तपाईँलाई मिठो र गहिरो निन्द्रा लाग्न मद्दत गर्दछ। र अन्त्यमा निन्द्रा भगाउने ग्रिन टी। तपाईँ अचम्मित हुनुभयो होला, तपाईँले सधैँभरि स्वस्थ मानेको ग्रिन टीलाई निन्द्रा भगाउने पदार्थभित्र राख्दा, तर यो वास्तविकता हो। पोषण विज्ञका अनुसार ग्रिन टी दिउँसोमा पिउन एकदमै लाभदायक छ, तर त्यही ग्रिन टी रातिमा पिउनु भयो भने त्यसमा हुने क्याफेइनले तपाईँको निन्द्रा भगाउने त्यसले काम गर्न सक्दछ। त्यसकारण आज हामीले तपाईँलाई कुन कुन खाना अथवा कुन कुन चिज बेलुका सुत्ने अगाडि खायो भने निन्द्रा भगाउँछ अथवा निन्द्रा जगाउँछ त त्यो विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको हिजोको हाम्रो प्रश्न थियो, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? यसको सही उत्तर हो यूजेनिक्स। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधिलाई समेटिएको एपलाई के भनेर चिनिन्छ? नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनेर चिनिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका लागि महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण जानकारीहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति, सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।